समितिका सदस्य एवं हाम्रो असल अभिभावक कर्णदेव विद्यार्थीलाई पनि आसन ग्रहणका लागि म आग्रह गर्छु। त्यस आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी
Raja Kota Prata dan Asamat Pertanilai Nagar 2000 Jadar Le Hamilai Uklub Tegra Unu Bhai Pasa Tisai Gari Kasi Pata Prata Garni Kiladi Vidyati Bhai Bhai Ni Arulai Nagar 2500 Jadar Le Puraskar Saru Uklub Tegra Unu Bhai Pasa Kiladi Lai Nagar 1500 Uklub Tegra Unu Bhai Pasa भने शैक्षिक सामग्री खरिदका लागि नगद रु 15000 यो शैक्षिक सामग्री खरिदका लागि 15000 उपलब्ध भएको छ जुन चाहिँ कता हाल कतारमा बसोस गर्ने हाम्रो विद्यालयलाई सहयोग अभियान अन्तर्गत उपलब्ध गराउनु भएको रमेश छन्त्यालज्यूले भने घडी खरिदका लागि नगद रु 6600 हामीलाई प्राप्त भएको छ त्यसै गरी डस्टबिन खरिदका लागि नगद रु 3360 वहाँकै अभियान मार्फत हामीलाई प्राप्त भएको छ र अर्धवार्षिक परीक्षा 2080 मा बाल शिक्षादेखि कक्षा 10 सम्मका अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्ण भन्नाले हाम्रो प्रथम दोस्रो र तेस्रो स्थान हासिल गर्ने सफल विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार स्वरूप कपी वितरण गर्ने भनिएको थियो र हाम्रो समयमै कपी यहाँ चाहिँ आइ नपुगेकाले हामी कपी चाहिँ पछि वितरण गर्ने गरी त्यो कपी वितरणलाई पछि चाहिँ राखेका छौँ र हामीलाई सहयोग गर्ने दाताहरू श्री बल बलन हरजा छन्त्याल बलकुवाङ 5 हाल अमेरिका निवासी हुनुहुन्छ उहाँले शैक्षिक सामग्री खरिदका लागि रु 15000 सहयोग गर्नुभएको छ त्यसै गरी श्री धनबहादुर बलमजा छन्त्यालज्यूले नगद रु 10000 उहाँबाट नगद रु 10000 प्राप्त भएको छ त्यसै गरी श्री जीवन कुमार शेर्पालीज्यूले नगद रु 7000 हामीलाई सहयोग गर्नुभएको छ जुन यो अभियान रविन्द्रज्यूको अभियान थियो त्यो अभियानलाई नै सहयोग गरेर हामीलाई प्राप्त भएको त्यसै गरी स्वयं रविन्द्रज छन्त्यालज्यूले नगद रु 5000 हामीलाई सहयोग गर्नुभएको छ भने एकजना सहयोगी दाता उहाँ आफ्नो नाम उल्लेख नगरे नगर्ने शर्तमा नगद रु 5000 हाम्रो विद्यालयलाई सहयोग भएको छ त्यसै गरी श्री क्षेत्र घरबजा छन्त्याल ज्यूबाट नगद रु 5000 सहयोग भएको छ उहाँ हाल कतारमा बसोबास गर्दै आउनुभएको छ कतारमा हुनुहुन्छ युकेर रविन्द्र छन्त्यालज्यूको विद्यालयलाई सहयोग अभियानबाट प्राप्त भएको रकमको बारेमा यहाँहरूलाई जानकारी गराइसके खरिद गर्नका लागि रु 30000 पनि प्राप्त भएको छ यो 30000 खेल सामग्री खरिदका लागि हामीलाई सहयोग गर्नुहुने दाताहरूमा ज्ञानदेवी छन्त्याल भीमकुमारी छन्त्याल कृष्णबहादुर छन्त्याल ज्यूले सहयोग गर्नुभएको छ उहाँ हाल अस्ट्रेलियामा बसोबास गर्दै आउनु भएको कुरा हाम्रो यस जनजागृति माध्यमिक विद्यालयको शैक्षिक उन्नति प्रगतिका लागि खेलको विकासका लागि शैक्षिक सामग्रीको खरिदका लागि यहाँहरू विभिन्न जुन शीर्षकमा हामीलाई सहयोग गर्नुभएको छ यस्ता महान सहयोगदाताहरूको सम्मान स्वरूप सम्पूर्ण मञ्चवासी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई मैले एकछिन उहाँहरूको सम्मान स्वरूप उठेर जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु को रकम रु 2000 नगद रु 2000 रहेको छ भने यस पुरस्कारलाई वितरण गरिदिनका लागि म यस नम्बर 5 का वडा सदस्य
प्रैक्टिस प्लेयर पुरस्कार प्राप्त करना सफल छात्रहरुको नाम म भन्न गइरहेको छु त्यहाँका छात्र विमल रसाइली हुनुहुन्छ कृपया विमल रसाइली मचमाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि महाआदरणीय अनुरोध गर्दछु विमल रसाइली प्राप्त गर्न सफल छात्र विमल रसाइली त्यसै गरी देवबहादुर शेर्पाली शेर्पाली त्यसै गरी यस विद्यालयमा कक्षा दसमा अध्ययनरत छात्र सुदीप छत्याल का लागि यसको नगद हो 2000 प्रति व्यक्ति पर व्यक्ति 2000 का दरले रहेको छ र सम्पूर्ण थप प्रगति भाइ शिखरमा पुर्याउने र सुदीप छत्याल भाइहरुलाई धेरै धेरै अगाडि आए आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी हिमाला शेर्पाली कक्षा 9 मा अध्ययनरत छात्र हिमाला शेर्पाली त्यसै गरी निकिता छत्याललाई पनि यो बेस्ट प्र्याक्टिस प्लेयर सातना पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु भने हाम्रो यो पुरस्कार पुर्याउने छन् र आफ्नो प्र्याक्टिसलाई आफ्नो अभ्यासलाई अझै चाहिँ अगाडि सम्म पुर्याउने छन् कृपया ताली बजाएर यहाँ समाजयोगीले उपलब्ध गराएको छ भने त्यसै गरी रविन्द्र छन्त्यालज्यूको अभियानबाट 1500 का दरले हामीलाई प्राप्त भएको छ र म कस्य पदक प्राप्त गर्न सफल खेलाडी रोजीघर बुझा 400 मिटर दौडमा कस्य पदक प्राप्त गर्न सफल खेलाडी बहिनी रोजीघर बुझालाई नगद रु 4100 नमस्कार छात्र डेनिसा छत्याल सट फुटमा कास्य पदक प्राप्त गर्न सफल छात्र डेनिसा छत्याललाई पनि मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु भने कृपया अभिभावकहरूलाई जोरदार तालिका मनकुमार समाजयोगीले रु 4100 का दरले उपलब्ध गराएको छ भने रविन्द्र छत्यालज्यूको विद्यालयलाई सहयोग अभियानबाट पनि हाम्रो कास्य पदक प्राप्त गर्ने विद्यार्थीहरूलाई नगद रु 1500 का दरले उपलब्ध गराउनु भएको छ यो दुईटै पुरस्कार एकैचोटि वितरण गरिदिनको लागि हाम्रो यस जनजागृति माध्यमिक विद्यालयका पहिलो आजीवन सदस्य आमा रत्नकुमारी छन्त्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु चाहनुहुन्छ उहाँहरूले 15000 नाम मात्र हामीले चाहिँ माग्छौँ सम्पूर्णले कुनै ताली बजाएर सम्मान गर्न सफल छात्र रोजीघर बुझालाई अध्यक्ष समाजयोगीले सबैले हाम्रो विद्यार्थी खेलाडी भाइ बहिनीहरूको मनोबललाई बढाइदिन अझै उत्तरोत्तर प्रगतिको लागि हौसला बढाइदिनका लागि यहाँको जोरदार तालीले ठुलो नाम यस प्रकार रहेको म जानकारी गराउँछु छु 3000 मिटर दौडमा रजत पदक प्राप्त गर्न सफल छात्र दिनेश त्रिपाली दिनेश त्रिपाली भाइलाई अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र सहित नगर रो 4500 रहेको छ जुन मलकुवाङ समाजयोगीले उपलब्ध गराएको हो त्यसै गरी रमेश छन्त्यालज्यूको अभियानबाट रजत पदक प्राप्त गर्न सफल विद्यार्थी खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई नगद रु 2000 गरी जम्मा
Nagat,
पुरस्कार प्रदान भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु कृपया जोरदार तालीका साथ तर्फ स्वर्ण पदक विजेता हाम्रो छात्र जेनिसा छन्त्याल अञ्जना छन्त्याल एमुना छन्त्याल लालमाया शिरपाले कृति छन्त्याल कृति खेल शिक्षक को पनि खेल शिक्षकलाई पनि सम्मान पत्र सहित नगद हो पुरस्कारको व्यवस्था रहेको छ यस विद्यालयका खेल शिक्षक श्री वीरेन्द्र लाङ्गारेज्यूलाई पनि सम्मान पत्र सहित नगद हो 4100 सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु भने कृपया म हार्दिक अनुरोध गर्दछु र हाम्रो आदरणीय व्यक्तित्व अभिभावकहरू कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुहोस् उहाँको यो योगदानले नै आज यो स्वर्ण पदक प्राप्त गर्न हामी सफल भएका छौँ फेरि पनि गडगडाका साथ तालीले उहाँलाई मैले यस विद्यालयमा प्रको पद ग्रहण गरेदेखि नै यहाँ खेल समुदायकी मानिमा धेरै नै कमी कमजोरीहरू र अप्ठ्याराहरू थिए हुन त यस प्रमा यस प्रको आजमा मलाई पटक्कै बस्नु मन थिएन किन भन्दाखेरि यहाँ यति कमजोरीहरू थिए यति विकृतिहरू थिए यति खालाहरू थिए त्यो पुग्दा पुग्दा जुनै पुग्छ जस्तो लाग्थ्यो तर भनिन्छ एउटा असल नेतृत्व आइदियो भने जुनसुकै उदार संस्थालाई हरा भरा बनाउन सक्छ भन्ने कुरा कुनै व्यक्तित्व र ठुलो पुत्रले भनेको छ मैले यो 3-4 महिनाको अन्तरालमा सुधार गर्नुपर्ने धेरै विषयवस्तुहरू थिए तर प्राथमिकता क्रममा मैले प्राथमिकता क्रम गर्दै गर्दाखेरि सुधार गर्ने क्रम चाहिँ जारी नै छ त्यसमध्ये पहिलो प्राथमिकता मैले शिक्षा गुणस्तरीयतालाई देखेँ र शिक्षा गुणस्तरीयता एउटा व्यक्तिबाट मात्र सम्भव नहुने विषय हो यसमा जनप्रतिनिधि कर्मचारी अभिभावक विद्यालय सम्पूर्ण व्यक्तित्वहरूले साझा पहल गर्यो भने मात्र चाहिँ शिक्षा गुणस्तरीयतामा सुधार हुन्छ भन्ने कुरा यहाँलाई अवगत गराउँदछु हो अहिलेसम्मको सुधार मेरो व्यक्तिगत प्रयासले होइन मैले मात्र एउटा भिजन दिएको थिएँ मैले मात्र एउटा आइडिया दिएको थिएँ त्यही आइडियालाई यहाँले फलो गरेपछि हामी केही देखिने जस्तो के अरे सुधारहरूतिर हामी उम्किँदैछौँ म तपाईँलाई वाचा गर्दैछु योभन्दा पनि ठुला ठुला सुधारका कार्यहरू तपाईँ जनजाति मामीमा चाँडै देख्न पाउनुहुनेछ आदरणीय व्यक्तित्वहरू हामीले सबभन्दा पहिला हामी सबभन्दा पहिला विद्यार्थीको गुणस्तरलाई उकास्ने प्रयास गर्दैछौँ त्यसमा मैले प्रत्येक महिनामा शिक्षक सरकारी मित्रहरूको तपाईँहरूको उपलब्धि के छ विद्यार्थीको उपलब्धि के छ प्रत्येक महिनामा प्रत्येक विद्यार्थी मेरो शिक्षक मित्रहरूसँग समीक्षा गर्ने गर्छु र कमजोर विद्यार्थी भएका विद्यार्थीहरूसँग चाहिँ कमजोर भएका विद्यार्थीलाई कसरी माथि उकास्ने त त्यतातिर पनि हामीले ध्यान दिँदैछौँ परीक्षा चाहिँ परीक्षा पद्धति हाम्रो जनजाति मानिसको परीक्षा पद्धति एकदमै कमजोर थिए प्रश्न पत्र बनाउँदाखेरि जस्तो सुकै प्रश्न बनाएर टाइपिङ गरेर परीक्षा लिने परिपाटी थियो विगतमा साथीहरूले सुनाए अनुसार तर ती परिपाटीलाई मैले तोड्दै अब चाहिँ पाठ्यक्रमको स्पेसिफिक ग्रिड अनुसार शिक्षक सहकर्मीहरू मित्रहरूले तपाईँहरूले अब पाठ्यक्रमको ग्रिड अनुसार मात्रै प्रश्नपत्र तयार गर्नु होला भन्ने निर्देशन दिएपछि साथीहरूले पनि त्यसै गर्नुभयो र अहिलेसम्म हामीले परीक्षाको गुणस्तरलाई सुधार गर्नको लागि विद्यार्थीको गुणस्तरलाई सुधार गर्नको लागि सोही अनुसारको फोन कर्मीहरू गरेको छौँ परीक्षा सञ्चालन हुँदाखेरि हाम्रो यसवटाका वडाध्यक्ष प्रधान प्रतिनिधिहरू पनि आउनुभएको थियो र उहाँहरूले परीक्षालाई एकदमै नजिकबाट ल्याएर हेर्नुभएको थियो र विभिन्न सल्लाह र सुझाव पनि दिनुभएको थियो त्यसै गर्दाखेरि म जनजाति नानीको अन्तिम परीक्षामा सहभागी हुने मौका पाएँ गत वर्ष माघमा मेरो नियुक्ति थियो 2079 माघमा मेरो नियुक्ति थियो र परीक्षाहरूमा प्रवेश गर्दाखेरि चिटै चिटले भरिपूर्ण थियो परीक्षा तर मैले शिक्षक सहकारी मित्रलाई के भन्नु छ भने म एकजना मात्रै व्यक्ति मलाई उत्कृष्ट चाहियो मलाई 99 सय मात्रै 99 चाहिँ एउटा मात्रै मलाई उत्कृष्ट चाहिन्छ राम्रो चाहिन्छ गुणस्तर भएको चाहिन्छ चिट चोरी गरेर हामीले विद्यार्थीको भविष्यसँग चाहिँ खेलवाड गर्नु हुँदैन हामीले 100 विद्यार्थीलाई पास गर्दैमा के विद्यार्थीको भविष्य त्यसरी सुधार हुन्छ त हामीले कागजको खोस्टोमा A+ लेख्दैमा
4 GPA लेख्दैमा के विद्यार्थीहरूले आफ्नो भविष्यमा चाहिँ आफ्नो गन्तव्यमा आफ्नो लक्ष्यमा आफ्नो उद्देश्यमा पुग्न सक्छ त पटकै नै हो विद्यार्थीहरूलाई के अप्ठ्यारो होला फेल गरेपछि तिनीहरूको यथार्थ यथार्थ क्षमताले हामीले प्रस्तुत गर्दाखेरि पटकै तिनीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ तर आदरणीय महानुभावहरू आदरणीय अभिभावकहरू तपाईहरूलाई म के विश्वास गराउन चाहन्छु भने फेल हुँदैमा जबसम्म विद्यार्थीहरू फेल हुँदैन आफ्नो यथार्थ चित्र आफ्नो आफूले गरेको मेहनत तिनीहरूले यथार्थ थाहा पाउँदैन भने न त तपाईँले आफ्नो विद्यार्थीको भविष्य बनाउन सक्नुहुन्छ न त जुनसुकै यो संसारको जुनसुकै तपाईँ कुनामा जानुहोस् कुनै जुनसुकै कुराको मुद्दाले तपाईँको विद्यार्थीको भविष्य सुधार गर्न सक्दैन त्यसकारण हामीले परीक्षा गुणस्तरलाई पनि सुधार्यौँ चिटलाई पटक्कै रोकेको छौँ त्यसकारण हाम्रो नतिजा तपाईँहरूले हेर्नुभयो भने कुनै क्लासमा एकजना कुनै क्लासमा जिरो कुनै क्लासमा एक दुई तिनजना मात्रै पास भएको छ त्यो चाहिँ अहिले स्ट्रिक्ट भएको कारणले मात्रै हो त्यसै गर्दाखेरि अहिलेसम्मको सफलतालाई हेर्दाखेरि यो सफलता जे भएको छ त्यो हाम्रो टिम वर्कले भएको छ कुनै पनि संस्थामा टिम वर्क भइदिएन भने त्यो संस्थाले लिएको उद्देश्य गन्तव्यमा पुग्न सक्दैन हाम्रा शिक्षक सहकर्मी मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने अहिलेसम्मको कार्यक्रममा आउँदाखेरि दुई दिनको समय किन नहोस् रात दिन किन खट्न नपरोस् सम्पूर्णजनाले हामीले हातो माले गरेर प्रत्येक कार्यक्रममा प्रत्येक एक्टिभिटीलाई हामीले सफल पारेको छौँ यो मात्रै सम्भव भएको छ टिमवर्कले त्यसकारण म आफ्ना शिक्षक सहकर्मी साथीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु थोरै गुनासो पनि छ गुनासो के छ भन्दाखेरि म अलिकति तपाईँको प्र चाहिँ उमेरमा काँचो छ र यो काँचो उमेरमा चाहिँ जिम्मेवारी अलिक ठुलो छ यो प्रबाट चाहिँ केही त्यस्तो भिजन आइडिया र गलत बाटोमा गइरहेको छु भने तपाईँहरूको सल्लाह र सुझावलाई मैले सधैँ सिधो फाल्दै गर्नेछु भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु यसै क्रममा अभिभावक महानुभावहरू कृपया तपाईँहरूको लागि म मेरो तर्फबाट एउटा सन्देश छ त्यो सन्देश सबैजनाले ध्यानपूर्वक सुन्नुहोला सन्देश के छ भन्दाखेरि हामीले गर्नुपर्ने विषयवस्तु र जिम्मेवारीमा कतै कमजोरी छ भने तपाईँहरू विद्यालयमा आउनुहोस् मसँग भेट्नुहोस् शिक्षकसँग भेट्नुहोस् र तपाईँको विद्यार्थीमा भएका कमी कमजोरीहरू शिक्षक र प्रसँग चाहिँ छलफल गर्नुहोस् तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि 3 महिना 6 महिना बितिसकेपछि नतिजा प्रकाशन हुने बेलामा मात्रै म तपाईँहरूको अनुहार हेर्छु के तपाईँहरूको जिम्मेवारी त्यति मात्रै हो त पटक्कै होइन जतिसुकै ऊर्जावान र क्षमतावान शिक्षक भए पनि तपाईँहरूले यो विद्यालयमा आएर शिक्षकसँग प्रसँग चाहिँ छलफल गर्नु भएन भने भेटघाट गर्नु भएन भने गुणस्तरमा सुधार हुन्छ भने आदरणीय अभिभावक महानुभावहरू तपाईँहरूले आफ्नो विद्यार्थीलाई विद्यालयमा पठाउँदाखेरि मेरो बाबु नानीको झोलामा किताब छ कि छैन कपी छ कि छैन इरेजर पेन्सिल पेन छ कि छैन त्यो पनि हेरिदिनु होला हुन त इसिडीको लागि हामीले अबदेखि तपाईँ मात्रै एउटा कपी लिएर पठाउनुहोस् हामी कटर इरेजर पेन्सिल लेख्ने विषयवस्तुहरू सबै विद्यालयले उपलब्ध गराउँछ स्पेसली इसिडीका बच्चालाई हामी सबै उपलब्ध गराउँछौँ अर्को विषयवस्तु छ शिक्षक सहकर्मीहरूको लागि मेरो सन्देश आदरणीय शिक्षक सहकर्मी मित्रहरू यो पेसा भनेकै शिक्षक पेसा भनेकै अफसोसको पेसा हो धेरै ठुलो ठुलो व्यक्तित्वहरूले भन्नुहुन्छ हो रहेछ जति मेहनत गरे पनि जस्तो सुने गरे पनि एउटा मालीले जसरी बगैँचामा सम्पूर्ण फुललाई बराबर मात्रामा मलजल गरे पनि कुनै फुल फुलै दिँदैन भने कुनै फुल राम्रोसँग फस्टाएर आउँछ तर हामीले यसै क्रममा सबै बच्चालाई बराबर
मेहनत गरेर पनि कुनै बच्चा कमजोर हुन्छ भने त्यो हाम्रो पनि कमजोरी हो ती बच्चालाई हामीले त्यसै अनुसारको शिक्षा र त्यसै अनुसारको के पढाइ प्रति हामीले अवसरता दिनुपर्छ नत्र भने हामी त्यति गर्न सकेनौ भने हामी सधैँ भरि बदनाम भएर र अफसोस खेपेर बस्नु पर्ने हुन्छ त्यसकारण हामी त्यता पनि ध्यान दिनुपर्छ प्रिय विद्यार्थी भाइबहिनीहरु सूर्यले प्रकाश दिदाखेरि सूर्यले प्रकाश दिदाखेरि हामी सबैले सूर्यको गुणगान गाउँछौ र सूर्यको प्रकाश नभइदिएपछि हामी यो संसार कुरा गर्दाखेरि हाम्रो यो जीवन कुरा गर्दाखेरि अध्ययन नै हुन्छ सूर्यले जति प्रकाश दिइरहेको छ र जति उस संसारमा र यो ब्रह्माण्डमा जसरी परिचित छ त्यो परिचित हुनको लागि सूर्यलाई जल्नु पनि परेको छ सूर्यलाई जल्नु परेपछि एउटा कुरा त मैले भन्न खोजेको के भन्दाखेरि तिमीहरू आफ्नो जीवनमा सूर्य जति चम्किन चाहन्छौ भने जल्नु पनि पर्छ अहिले तिमीहरूको पुरा यसरी तिमीहरूको अगाडि पुगिरहँदाखेरि मैले पनि आफ्नो जीवनमा धेरै सङ्घर्ष र त्यागहरूलाई अगाडि छोड्दै त्यागहरूलाई त्यागहरू र सङ्घर्षहरूलाई त्याग समर्थनसँग जुझ्दै यहाँसम्म आइपुगेको छु अहिले अर्थ वार्षिक परीक्षाको नतिजाले कुरा गर्दाखेरि तिमीहरू धेरैजना फेल होला तर म तिमीलाई के अनुभव गराउन चाहन्छु भने फेलवर आर द पिलर अफ सक्सेस फेल हुँदैमा जीवनै समाप्त भइसक्यो भने छैन फेल मान्छे जीवनमा पटक पटक हुन्छ पटक पटक लड्छ र फेरि हामी उठेर अगाडि बढ्ने हो लड्ने डरले हामी हिँड्दै हिँड्दैनौँ भने गन्तव्यमा कहिले पनि पुग्दैनौँ त्यस कारण लड्नबाट तिमीहरू नतर म नै हाम्रो जीवनमा पचासचोटिभन्दा बढी फेल भएको होला पचासचोटिभन्दा बढी तर मैले पढ्न छोडिनँ मैले आफ्नो यात्रालाई छोडिनँ त्यस कारण तिम्रो प्रहरको तर्फबाट के तिमीलाई सन्देश छ भने जीवनमा मिहिनेत गर्दा गर्दै पनि तिमीहरू कति असफल हुन्छ भने पढ्न नछोड लड्न नछोड्ने हिँड्न नछोड्ने आफ्नो गन्तव्यलाई जसरी पनि प्राप्त गरेर नै छोड्ने धेरै कुरा भयो अब म अलिकति खेलकुदतिर गएँ राष्ट्रपति अनि शिष्टपति प्रतियोगितामा र यो आयोजनामा हाम्रो प्रिय विद्यार्थी भाइ बहिनीहरूको मेडलमा घाँटीमा यसरी मेडल माला र हातमा प्रमाणपत्र देखिरहँदाखेरि म मात्र होइन आज यो सम्पूर्ण मतदाताहरू नै हर्षित भएको छ तर यहाँसम्म आइपुग्दाखेरि यात्रा एकदमै कठिन थियो मलाई याद छ हाम्रो जनजाति माथिमा एउटा पनि भलिबल थिएन तर अध्यक्ष दाई द्वितीय अध्यक्ष दाईको पहलमा र मैले पनि अनुरोध गर्दाखेरि हाम्रो ग्राउन्डमा हाम्रो विद्यालयमा चाहिँ दुईवटा नेट र दुईवटा भलिबल जोड्न हामी सफल भयौँ र हामीसँग जम्मा समय भनेको मात्र दुई महिना थियो भलिबलको लागि मात्र दुई महिना तर त्यो दुई महिनालाई हामीले यसरी सदुपयोग गऱ्यौँ यसरी सदुपयोग गऱ्यौँ कि हामी अहिले स्वर्ण पदक छात्र तथा स्वर्ण पदक हासिल गर्न सफल भयौँ त्यति मात्र होइन आदरणीय महानुभावहरू म तपाईँलाई फेरि अनुरोध गराउन चाहन्छु हामीसँग जम्प गर्नको लागि लङ जम्प गर्नको लागि हामीसँग ग्राउन्ड थिएन विद्यार्थी भाइ बहिनीहरूलाई लगाएर त्यो पहिरो आएको ठाउँबाट बालुवा चाहिँ बालुवा निकालेर ढुङ्गाहरूलाई फाल्दै बालुवा माटो निकालेर हामीले लङ जम्प र हाई जम्पको लागि ग्राउन्ड बनायौँ हामीसँग हाई जम्प र लङ जम्पको लागि पर्याप्त शैक्षिक सामग्री थिएन डोरी समातेर नापेर त्यसपछि चाहिँ हामीले हाई जम्प र लङ जम्पमा के अरे प्र्याक्टिस गरेको थियौँ सर्ट फुटको लागि चाहिँ हामीसँग सर्ट फुटको सामग्री थिएन ढुङ्गाको सर्ट फुटले हामीले तर पनि हामीसँग समयको अभाव रहँदा पनि हामीले सर्ट फुट ल्यायौँ र बिस्तारै त्यसमा चाहिँ दुवै पदक हासिल गर्न नसके पनि हामी कास्य यस्तै यात्राहरू त धेरै छन् यात्राहरू धेरै छन् अब ती यात्राहरू राष्ट्रपति रनि सिटको यात्रा हेर्दाखेरि अलिक कठिन नै थियो तर यी सबै चाहिँ हाम्रो प्रिय विद्यार्थी भाइहरूको उत्साह छन् लगनशीलता मात्र सम्भव भएको छ त्यहाँ चिसो मौसममा 5:30 बजे ग्राउन्डमा आउनुपर्छ भनेपछि सबै विद्यार्थी भाइ बहिनीहरू ग्राउन्डमा आइपुग्थे त्यति बेला म पनि आइपुग्थेँ र विशेष धन्यवाद म
लाइन नभइदिएको भए यहाँसम्म यात्रा कठिन थियो त्यसकारण बिल्कुल भए लामगढे भाइको लागि फेरि एकपटक क्लाप गर्नको लागि हार्दिक अनुरोध गर्छु धन्यवाद राष्ट्रपति प्रतियोगितामा अर्को वर्ष चाहिँ हाम्रो इन्ट्री चाहिँ एकदमै लास्ट आउँथ्यो तर यसपालिको राष्ट्रपति प्रतियोगितामा हाम्रो विद्यालयको इन्ट्री सबभन्दा फर्स्टमा भयो अरू विद्यार्थी अरू विद्यालयका शिक्षक मित्रहरू लास्ट लास्टतिर पनि गए यसपालि हाम्रो सिकाएको अवसर नै थियो यी सिकाइलाई यी कमी कमजोरीलाई हामी आगामी दिनमा चाहिँ पक्कै सफल गर्छौँ भन्ने तपाईँहरूलाई म वादा गर्न चाहन्छु वादा गर्न चाहन्छु आज म अर्को व्यक्तित्वलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु रजत पदक 800 मिटरको दौडमा चाहिँ रोजी गर्मुजा पहिले हामी राखेको थियौँ तर कुनै कारणवश रोजी गर्मुजा पहिले चाहिँ खुट्टामा समस्या भइसकेपछि उसलाई सहभागी नै गराउन सकेँ मैले अब आदरणीय खेमसालाई रिक्वेस्ट गरेँ सर हाम्रो विद्यार्थीको चाहिँ अब सहभागी विद्यार्थीको चाहिँ खुट्टामा समस्या भएको छ प्लिज हामीलाई चाहिँ त्यो विद्यार्थीको विद्यार्थीलाई रिप्लेसमेन्ट गरेर अर्को विद्यार्थी चाहिँ राखिदिनु पऱ्यो भनेको थियो खेम सरले भन्नुभयो सर म आफ्नो तर्फबाट अब खाजा आउँदैछ त्यो भन्नु पानी निरन्तर यो काम नसकिन्छ पानी बनाइदिनु होला कृपया हुनुहुन्छ कोही बच्चा हुनुहुन्छ र भलिबल दिलेप समेत उहाँले चाहिँ हिजाले गर्नुभएको तपाईँ हामी सामु पुरस्कार दिनुहुँदैछ कालेबुङ सम्पूर्ण जनमानसले पैसा लाग्दैन यसको लागि कति पनि कन्सेप्ट खोला दिनु होला प्लिज अब यही हामीले अरू कुन केही दिन सकिन्छ र रोजगार कालेबुङ धन्यवाद सर हिजो सत्य सरलाई तानी तानी बाँकी छ तानी बताइदिनु होला प्लिज सन्देश पत्रमा यसरी उल्लेख गर्नुभएको छ खेलाडी सम्मान कार्यक्रमको शुभकामना धौलागिरी गाउँपालिका वडा नम्बर 5 श्री जनजागृति मावि मल्पवान 2089/4 गते धौलागिरी गाउँपालिकाद्वारा आयोजना गरेको 14 राष्ट्रपति रनिङ सिंह प्रतियोगितामा सहभागी भई विभिन्न खेलमा पदक जित्न सफल भएका खेलाडीहरूलाई सम्मान कार्यक्रम राख्नुभएकोमा विद्यालयप्रति मल्पवान समाज युके हार्दिक आभारको साथ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ श्री जनजागृति मावि मल्पवानको स्थापना 2021 सालमा भए तापनि प्रावि निभावि हुँदै मावि तहसम्म पुग्न 29 वर्ष लागेको थियो तत्कालीन गाविस अध्यक्ष सुब्दार फुलबहादुर अन्त्यालको पालमा विक्रम सम्वत 2050 सालमा मर्पवानमा माध्यमिक विद्यालयको स्थापना भएको त्यति बेला निवारी तह पास गरेपछि अध्ययनको माविकको निम्ति दरबारमा तातो पानी जानु बाहेक विकल्प थिएन म पनि अध्ययनकै सिलसिलामा 15 वर्षकै उमेरमा दरबार आएर 1 वर्ष माध्यमिक तहको पढाइ सुरुवात गरेको थिएँ अनि अर्को वर्ष मलाई पोखरा आएर पढ्ने अवसर मिल्यो लामो समय पोखरामा नै बसेर अध्ययन गर्ने वातावरण बनेपछि जीवनमा केही न केही मभित्र परिवर्तन आयो कुनै न कुनै माध्यमद्वारा मेरो जन्मभूमि गाउँ समाज र विद्यालयलाई नजिकैबाट हेर्नुपर्छ भन्ने भावनाले मलाई सधैँ सताएको हुन्थ्यो भर्खरैको जुझार उमेरमा वैदेशिक रोजगारीको सिलसिलामा बेलायतमा आइपुग्यो
र बेलायत आएपछि पनि निरन्तर गाउँ समाज र विद्यालयप्रति मेरो चासो कहिले कम भएन त्यसकारण सन् 2015 मा युकेमा मेरै पहलमा मलक्वाङ समाज युके गठन गरियो बेलायतमा हुने मलक्वाङवासीको भई आइपर्ने समस्याहरूलाई समाधान गर्ने एक आपसमा हातेमालो गर्दै बेलायतदेखि जन्मभूमिसम्मको फराकिलो सोचाइको साथ योजनाहरू तय गरेर सहकार्यलाई अगाडि लैजाने समाज परिवर्तनमा निरन्तर लाग्ने प्रतिबद्धता रहेको हुँदा भौगोलिक आधारमा जतिसुकै टाढा भए पनि भावनात्मक रूपमा धेरै नजिक रहेको प्रश्न पार्न चाहन्छु मलक्वाङ समाज युनिटले लिने कार्यक्रमले पक्कै पनि विद्यालय र समाजलाई केही न केही ऊर्जा दिनेछ भन्ने विश्वास गरेका छौँ गाउँपालिकाले आयोजना गरेको चौथो राष्ट्रपति रनिङ स्प्रिन्ट प्रतियोगितामा भाग लिएर इतिहास कायम गर्दै विद्यालयको गरिमामयलाई उच्च राख्ने खेलाडी र सम्पूर्ण टिमलाई मलक्वाङ समाज युनिटको तर्फबाट हार्दिक बधाई साथै आउँदा वर्षहरूमा अझै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण शिक्षकहरूमा आपसी एकता तथा भाइचाराको सम्बन्ध कायम रहोस् भन्न चाहन्छु शिक्षा क्षेत्र अस्त व्यस्त हुनुका साथै भोलिको समुदाय संस्कृति र सभ्य समाजको भविष्य निर्माण गर्ने जिम्मेवारी बोकेका नयाँ पुस्ताको भविष्यमाथि कुनै ठेस नलागोस् आफू सिकेर अरूलाई ज्ञान विद्या सिकाउन थुप्रै जटिल परिस्थिति सामना गर्दै विगत दुर्गम गाउँमा पुगेका शिक्षकहरूद्वारा विद्यार्थीहरूको सिकाइ सहजीकरणमा औरात र खटेका कार्यप्रति यो समान कार्यक्रमको अवसरमा सबै शिक्षकहरूको योगदानको उच्च मूल्याङ्कन सहित सम्मान प्रकट गर्दछ असल शिक्षक मैनबत्ती जस्तै हो जसले आफू जलेर अरूलाई उज्यालो दिन्छ भन्ने चाहिँ शिक्षकहरू यथास्थितिमा रहेर समाज विज्ञान प्रकृति र प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइएको हुन्छ तसर्थ हाम्रो समाज र विद्यालयको वर्तमान परिवेशमा अनुकूल समृद्ध समाज सहित विद्यालयको उच्च गुणस्तरीय नारालाई सार्थकले योग्य र गुणस्तरीय जनशक्ति निर्माण गर्ने सबै सबैमा प्रेरणा मिलोस् अन्तमा सन् 2016 मलक्वाङ समाज युनिटद्वारा एसई परीक्षामा उत्कृष्ट नतिजा लिने विद्यार्थीलाई हरेक वर्ष प्रदान गरिने मोतीलाल पुरस्कारका लागि मोतीलाल कोष खडा गरेको जानकारी गर्दछु मोतीलाल कोषमा 3 संरक्षक सहित आजीवन सदस्य रहेको समेत जानकारी गर्दछौँ संरक्षक शेर छन्त्याल हाल युके संरक्षक श्री वीर छन्त्याल हाल युके संरक्षक पूर्ण छन्त्याल हाल युके सदस्य एम छन्त्याल हाल युके सदस्य जगेन छन्त्याल हाल युके सदस्य उत्तम छन्त्याल हाल अस्ट्रेलिया धन्यवाद शेर छन्त्याल अध्यक्ष मलक्वाङ समाज युके भनेर आफ्नो सन्देश पत्र सम्प्रेषण गर्नुभएको छ शिक्षा प्रबन्धका खेलकुद शाखा प्रमुख ज्यूबाट सम्मान भइरहेको छ कृपया जो जानकारीका साथ मनोबल उच्चका लागि उहाँहरूको प्रेरणाको लागि तालीबाट कृपया को सुपुत्र को बन्दबन्द कार्यक्रममा
हाम्रो विभिन्न शैक्षिक सामग्रीहरु क्यालेन्डर खेलकुद सामग्री डस्टबिन घडी कलर हाम्रो वडा नम्बर 5 का अध्यक्ष सँगै शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सरबाट हस्तान्तरण भइरहेको छ यो शैक्षिक सामग्री अस्ट्रेलिया खेलकुद सामग्री अस्ट्रेलियाबाट हामीलाई उपलब्ध भएको छ भने त्यसरी कलर प्रिन्ट चाहिँ मलकोन समाज युकेले हामीलाई सहयोग गरेको छ त्यसैगरी डस्टबिन घडी लगायतका सामग्रीहरु हाम्रो रविन्द्र छन्त्याल ज्यूको अभियानबाट यस विद्यालयलाई प्राप्त भएको कुरा म यहाँहरु सम्पूर्णलाई जानकारी गराउँछु लगायत का सामग्रीहरु हस्तान्तरण र ग्रहण कार्यक्रम भइरहेको छ कृपया अभिभावक ज्यूहरु विद्यार्थी भाइबहिनीहरु कृपया जोरदार ताली बजाएर सहयोग गर्नुहोस् विद्यार्थी भाइबहिनीहरु यार सन्दर्भमा मेरो व्यक्तिगत तर्फबाट शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट र सिंह घलेगिरी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद म धौलागिरी गाउँपालिकामा काम गर्न लागेको करिब 4 वर्ष भइसकेको छ 4 वर्षको अन्तरालमा म शिक्षा युवा तथा खेलकुद शाखाको प्रमुख रूपमा विगत 2 वर्षदेखि कार्यरत छु र यो कार्यक्रम 4 वर्षसम्म नभएको हो अथवा के हो मेरो यो पहिलो पटकको अनुभव हो यहाँहरूले पहिलो पटक निन्दा गर्नुभयो पहिलो पटकको निन्दालाई पक्कै पनि अस्वीकार गर्नुहुन्न भनेर म यहाँसम्म आएको छु यहाँ यो अवसरका लागि पुनः यहाँहरू सम्पूर्णमा धौलागिरी जनजागृति माई मर्कवान परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु विगतमा यस विद्यालयमा प्रवेश गर्दा र अहिले प्रवेश गर्दा त्यो अनुभूति नै मेरो भिन्न रहेको छ चिटिक्क परेको विद्यालय बेहुली चाहिँ सिँगार्नु भएको रहेछ पक्कै पनि यो सकारात्मक सुधार सङ्केत हो यसले पक्कै पनि विद्यालयका अन्य कुराहरू सुध्रिएको छ भन्ने मेरो अपेक्षा यहाँहरूले माउन दिनुहुन्न मार्नुहुन्न भन्ने कुरा म स्पष्ट छु पक्कै पनि यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ मलाई लाग्छ अभिभावकहरू जति आउनु पर्ने हो त्यति चाहिँ आउनु भएको जस्तो मलाई लागेको छैन किनभने यहाँ करिब 200 विद्यार्थी हुनुहुन्छ 200 विद्यार्थीका एक एकजना अभिभावक आउनुभयो भने पनि हामीले 200 अभिभावकहरूसँग अहिले प्रत्यक्ष रूपमा साक्षात्कार गर्नुपर्ने थियो तर आज यहाँ दुःखद घटना घट्यो मानिसहरू त्यतै जानुभयो भन्ने खबर पनि छ छिमेकीहरू दुःख पर्दा नै काम लाग्ने हो यता पनि जानुपर्ने हो त्यो कारणले हो कि त्यो हो भने त पक्कै पनि ठिक छ होइन यहाँहरूले व्यवस्था गर्नुभएको हो भने अर्को कारण कार्यक्रममा पक्कै पनि अभिभावकहरूको उपस्थिति बाटो हुनेछ गरिमामय हुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु तैपनि जति आउनु भएको छ यहाँहरू सम्पूर्णमा कार्यक्रमको प्रति आफ्नो विद्यार्थीको भविष्यप्रति चासो देखाउनु भएको छ हामी आभारी छौँ पुरुष अभिभावकहरूभन्दा महिला अभिभावकहरूको उपस्थिति बाक्लो छ यसमा पनि म खुसी छु किनभने घरमा बच्चाको अभिभावकत्व पक्कै पनि आमाको काखमा बढी हुन्छ पहिलो शिक्षिका नै अभिभावक हो भन्ने हाम्रो भनाइ छ त्यो भएर पनि महिलाहरूको चासो महिला अभिभावकहरूको चासो बढी देख्दा म पक्कै पनि खुसी भएको छु त्यो खुसीलाई अझ बढाउनु हुनेछ यहाँहरू जति आउनुभएको छ यहाँहरूले घर छेउका दिदीबहिनीहरूलाई पनि यो सन्देश पुऱ्याइदिनु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ धौलागिरी गाउँपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा जनजागृति मङ्गलबालको जनजागृति नारी मङ्गलबालको सहभागिता हरेक वर्ष हुन्थ्यो भएको छ र अर्को वर्ष पनि हुनेछ कुरा के हो भने विगतमा कसरी हुन्थ्यो अहिले कसरी भयो र भविष्यमा कसरी हुनेछ भन्ने कुरा हो विगतमा पनि हुन्थ्यो नभएको होइन हामीलाई म शिक्षा युवा तथा खेलकुद शाखामा काम गर्दा यो गाउँपालिकामा भएका 28 स्कुल मेरो हातका औँला बराबर हो एउटा स्कुलले अर्को स्कुलको खिसी टिउरी गर्दा अथवा मङ्गलबाङलाई
होच्याएर बोल्दा मलाई मेरो हातले कुनै औला काटे जस्तो हुन्छ तर अहिले त्यो औला काटिने अवसर यहाँहरुले दिनु भएको छैन यहाँ यहाँप्रति सम्पूर्ण व्यवस्थापन टिम र आयोजक जो भलेगरी आयो गाउँपालिका सम्म विद्यार्थीहरु लैजाने टिम प्रति म आभारी छु पक्कै पनि अझै अर्को वर्ष थम देवस्थित हुनेछ थम पुरस्कारहरु पाइनेछ र गाउँपालिकाका हामीले त के भन्छौं भने गाउँपालिका सँग जोडिएका नजिक भएका स्कुलहरु मात्र होइन टाढा टाढाका स्कुलहरुमा पनि मेडल पुग्नु पर्छ राष्ट्रपति रनिंग सिल पुग्नु पर्छ किनभने हामी हाम्रो अभिभावकत्व हरेक विद्यालयमा बराबर रहेको छ तापनि पोर पोर